नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। निर्वाचन आयोगको निर्णयपछि नेकपा विवाद र आधिकारिकता झनै पेचिलो। दाहालखेमा भन्छ निर्णय न्यायपूर्ण भएन, पुनः दाबी गर्ने तयारी। ओली समूहलाई भने राहत। विधि र पद्धतिको पक्षमा उभिने कि सत्ता शक्तिलाई रोज्ने भन्ने विषयमा प्रमुख पार्टीभित्रै ध्रुवीकरण। पार्टी अडान र संयुक्त सङ्घर्ष अलमलमा। विद्युतीय बस चलाउने सरकारी योजना छलफलमै सीमित। चार्जिङ स्टेसनको काम पनि अलपत्र। भारत र चीन बीच फेरि सीमामा तनाव। सिक्किम स्थित नाथुला क्षेत्रमा भएको भिडन्तमा दुवै पक्षका गरी 2 दर्जन सैनिक घाइते। र एपीएफ र पुलिस क्लब प्रधानमन्त्री कपको सेमिफाइनलमा हारका बावजुद आर्मी समूह ए को उपविजेताका रूपमा अन्तिम 4मा। निर्वाचन आयोगले नेकपाको दुवै समूहको फेरबदललाई अस्वीकार गर्ने निर्णय गरेपछि सत्तारूढ दलभित्रको सङ्घर्षले नयाँ मोड लिने देखिएको छ। नेकपाका दुवै समूहका पुस 5 पछिका पत्राचार र निर्णयलाई आधिकारिक नमान्ने आयोगको निर्णयले प्रधानमन्त्री केपी शर्मा ओली समूहलाई तत्कालका लागि राहत मिलेको छ भने असन्तुष्टि जनाएको दाहाल नेपाल पक्षले आधिकारिकताका लागि फेरि प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी निर्णय विपरीत एकाएक प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ दल नेकपा 2 टुक्रा भइसकेको छ। तर दुवै पक्षले आधिकारिकताको दाबी पेश गरेको 1 महिनासम्म कुनै निर्णय नदिएको निर्वाचन आयोगले फेरबदल विधिसम्मत नभएको भन्दै आइतबार दुवै पक्षको माग दाबीलाई अस्वीकार गरिदियो। आयोगको यो निर्णयलाई पुष्पकमल दाहाल समूहले कानुन विपरीत र संवैधानिक दायित्वबाट पन्छिने निर्णय भनेर असन्तुष्टि जनाएको छ। पार्टी विभाजन हुनु पूर्वको अद्यावधिक तथ्याङ्क अनुसार नेकपाका 434 मध्ये 290 दाहाल नेपाल पक्षमा र 144 केन्द्रीय सदस्य ओली समूहमा छन्। त्यसैले पनि दाहाल समूहले आयोग ओलीको प्रभावमा परेको आरोप लगाएको छ। आयोगको निर्णय विपरीत आधिकारिकताका लागि पुनः दाबी पेश गर्ने तयारी दाहाल पक्षको छ। निर्वाचन आयोगले प्रारम्भमै दल ऐन अनुसार सही ढङ्गले यो निर्णय दिन सक्थ्यो, किन दिएन भन्ने त हामीलाई लागेकै छ। त्यसकारणले निर्वाचन आयोगले ढिलाइ गर्नुपर्ने कारण देखिँदैन र दुविधाजनक स्थितिमा आफूलाई राखिराख्नुपर्ने र त्यस कारणबाट आशंकाको स्थिति उत्पन्न हुने स्थिति गर्नु हुँदैन भन्ने हाम्रो धारणा हो। तर संविधान र कानुन अनुसार नै निर्वाचन आयोग जस्तो संवैधानिक अङ्ग पनि सञ्चालन हुनुपर्ने, काम गर्नुपर्ने भएको कारणले निश्चित रूपमा हाम्रो पार्टी नै नेपाल कम्युनिस्ट पार्टी नेकपा हुनेछ, त्यसले आधिकारिक मान्यता पाउनेछ भन्ने कुरोमा हामी ढुक्क छौँ। आयोगको निर्णयले माधव नेपाललाई अध्यक्ष बनाउने र ओलीलाई पार्टीबाटै हटाउने दाहाल पक्षको निर्णय कार्यान्वयन हुने छैन। त्यस्तै ओलीको जम्मू केन्द्रीय सदस्य घोषणा पनि खारेज भएको छ। तैपनि ओली समूहले आयोगको निर्णय आफ्नो पक्षलाई स्वीकार्य भएको बताएको छ। पार्टीका सबैजसो संरचनामा अल्पमतमा रहेकाले पनि ओली समूहका लागि आयोगको निर्णयले राहत दिएको हो। 2 अध्यक्षको सहमति अनिवार्य हुने व्यवस्था पार्टीमा भएकाले दाहाल पक्ष एक्लै अघि बढ्न नसक्ने बुझाइ ओली पक्षको छ। निर्वाचन आयोगले गरेको जुन निर्णयहरू छ त्यो निर्णयलाई हामी सकारात्मक रूपमा लिन्छौँ र केपी ओलीले नेतृत्व गरेको नेकपाको तर्फबाट जे अडान राखिँदै थियो त्यो अडानलाई बल पुग्ने कुरा हामीले देखेका छौँ। निर्वाचन आयोगको निर्णयले नेकपा भनेको फुटेको छैन, कसैले चाहेर पनि फुटाउन सक्दैन। अराजकताका क्रियाकलाप हुन सक्छन्, ती क्रियाकलापले केही नोक्सानी हुन सक्छ, तर चाहेर पनि नेकपालाई फुटाउन सक्दैनन् भन्ने खालको कुरालाई निर्वाचन आयोगको कुराले पनि त्यो निर्णयले पनि पुष्टि गरेको छ। पदबाट राजीनामाका लागि दबाव बढेपछि संसदमा अविश्वासको प्रस्ताव आउने देखेर प्रधानमन्त्री ओलीले पुस 5 मा संसद विघटन गरेपछि नेकपा 2 दलको संरचनामा पुगिसकेको छ। अहिले दुवै पक्षले दाबी गरेको आफ्नो वैधानिकताका लागि हो। तर पार्टी फुटेको र आफू आधिकारिक भनेर दुवै पक्षले प्रक्रिया नपुर्याएकाले निर्वाचन आयोगले पर्खर हेरको मध्यमार्गी बाटो अपनाएको देखिन्छ। त्यसैले नेकपा विवाद र आधिकारिकता झन अनिश्चित बनेको छ।
प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दाहाल नेपाल समूह आफूलाई समाप्त पार्ने खेलमा लागेको आरोप लगाएका छन्। नेकपाकै अध्यक्ष पुष्पकमल दाहालले भने ओलीलाई प्रतिगामीको संज्ञा दिँदै सत्ता छोड्नु अघि पञ्च र्याली गर्न लागेको आरोप लगाएका छन्। दाङको लालमटियामा आज आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष दाहाल पक्षलाई संकेत गर्दै केही व्यक्तिले पार्टी अलग्याउन खोजेको दाबी गरे। आफू अस्वस्थ रहेकाले छिट्टै सत्ता हात पार्ने दाउमा रहेका दाहाल र नेपालको रणनीति सफल नभएपछि उनीहरू अहिले लखेट्ने ध्याउनमा लागेको ओलीको आरोप छ। उनीहरूले सक्ने हो भने केपी ओलीलाई बिमारी पर्यो भनेको सुनेपछि गदगद हुन्छन्, निको भएर फर्क्यो भने सुनेपछि भनेर बस्छ, थच्याक्क हुन्छन्। उनीहरू त वर्ष केपी ओली यो पृथ्वीमै नरहे हुन्थ्यो भन्छन्, तर उनीहरूले भनेर हुनेवाला त होइन। ती मानिसहरू पार्टी छोडेर गएका छन्, केही मान्छेहरू उनीहरूले यस आन्दोलनलाई समाप्त पार्न खोजेका छन्। निर्वाचन आयोग र अदालतलाई विश्वास गर्छौं पनि भन्ने तर आफ्नो पक्षमा निर्णय नभए मान्दैनौं भनेर दाहाल समूहले दोहोरो चरित्र देखाएको ओलीको टिप्पणी छ। सभाअघि ओलीले दाङकै सिसहनियामा बनेको पक्की पुल उद्घाटन गरेका थिए। यता आजै पार्टी कार्यालय पेरिस डाँडामा आयोजित प्रदेश 2 का आफू निकटका नेता कार्यकर्तालाई सम्बोधन गर्दै दाहालले संविधान भत्काएर ओलीले प्रतिगमन निम्त्याएको आरोप लगाए। उनले माघ 23 मा ओली पक्षले काठमाडौँमा गर्न लागेको सभालाई सत्ता छोड्ने बेलाको अन्तिम पञ्च भेलाको संज्ञा दिए। पञ्च र्याली ठूलो वा सानो जत्रो भए पनि अर्थ नहुने उनको टिप्पणी छ। राजाहरूले पञ्चायत ढल्ने बेलामा देशका विभिन्न भागमा र्याली गर्थे। भयभरका कर्मचारीलाई आउनै पर्ने, पुलिसलाई आउनै पर्ने, सेनालाई आउनै पर्ने, जनतालाई कोहीलाई पैसा दिएर गाडी पठाइदिएर घरबाट नत्र तँलाई पक्रिन्छन्, तँलाई के गर्छन् भनेर हजारौं देखाउँथे क्या राजाहरू। केपीले गर्ने र्याली त्यो राजाहरूले गर्ने पञ्च र्याली भन्दा बढी हुने छैन। यो कुरा ढुक्क हुनु। त्यो ठुलो भए पनि त्यो के, सानो भए पनि त्यो के। जब त्यो प्रतिगमनै भइसकेपछि ठुलो र सानो के अर्थ भयो? माघ 9 मा रत्न पार्कमा आफूहरूले गरेको सभालाई सानो गल्लीको भेला भनेर ओलीले गरेको टिप्पणीमा दाहालले यस्तो प्रतिक्रिया जनाएका हुन्। उनले काठमाडौँको सडकबाटै ओलीको कदम विरुद्ध निर्णायक आन्दोलन गर्नुपर्ने भएकाले त्यसको तयारीमा लाग्न पनि दाहालले कार्यकर्तालाई निर्देशन दिएका छन्। सत्ता र पदको लागि आन्दोलन भइरहेको भन्ने आरोपको खण्डन गर्दै दाहालले संविधानको रक्षा र विधि पद्धति बसाल्न सडक सङ्घर्षमा जानु परेको दाबी गरेका थिए। सत्तारूढ दल नेकपाको आन्तरिक किचलोकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीले हठात प्रतिनिधि सभा विघटन गरे। त्यसले नेकपा त फुटको बाटोमा गयो नै, अरू प्रमुख दलहरूमा समेत ध्रुवीकरण बढेको छ। ओलीको कदमलाई असंवैधानिक भन्दै नेपाली काङ्ग्रेस, राजपा सहित अधिकांश दलहरू कुनै न कुनै रूपमा आन्दोलित बनेका छन्। तर त्यहाँभित्र पनि विधि र पद्धतिका पक्षमा उभिने कि सत्ता र शक्तिको लाभ हानिको मौका छोप्ने भन्नेमा दुई धार छ। यस्तै लोकतन्त्र र संविधानका पक्षधर दलहरू कतै आफ्नै निर्णयमा विचलित बन्न लागेका हुन् कि भन्ने आशंका उब्जिएको छ। पुस 5 गते नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक प्रतिनिधि सभा विघटन गरेपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल सहितको बहुमत नेतृत्व सशक्त विरोधमा मात्रै उत्रिन कि ओलीलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गर्यो। नेकपाको दाहाल समूहले सडक सङ्घर्ष चर्काइरहँदा विपक्षी नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी समेत आन्दोलनमा छन्। तर आन्दोलनकै बीच पनि नेतृत्वले राजनीतिक लाभहानि खोज्दा पार्टीभित्रै विवाद र ध्रुवीकरण बढ्दो देखिन्छ। प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेर केन्द्रीय समितिबाटै निर्णय गरेको काङ्ग्रेस नेतृत्वमा समेत अहिले यसबारे एकमत छैन। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सङ्घर्ष कि अदालतको निर्णय पर्खने भन्नेबारे सभापति शेरबहादुर देउबा पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष विभाजित छ। पदाधिकारीको बैठकले पुसको 6 गते यो असंवैधानिक हो, अलोकतान्त्रिक हो भनेर निर्णय गरेको छ। निर्णय गर्ने अनि निर्णय गरिसकेपछि अदालत पर्खिन्छु भनेर भन्न मिल्छ? अनि त्यो चाहिँ एकदमै हामीले आफ्नो धारणा सार्वजनिक गरिसक्यौँ।
होइन अदालतले निर्णय गर्ने उसको आफ्नो प्रक्रिया होला, म अदालतलाई चाहिँ सम्मान गर्न चाहन्छु, उसको आफ्नो प्रक्रिया हो। तर हामीले त त्यो विषय सार्वजनिक गरिसक्यौँ न। यो असंवैधानिक हो, यो अरूले भनेको होइन, हामीले गरेको निर्णय हो। हामीले गरेको निर्णय प्रति हामी नै उत्तरदायी नहुने, निर्णय गरेर एउटा विज्ञप्ति दिएर छोडिदिने असंवैधानिक हो भने त्यसलाई संवैधानिक बनाउने कसरी हो त? किन लडेको त हामी हिजो पञ्चायतसँग, किन लडेको त हिजो राजा ज्ञानेन्द्रसँग? कांग्रेस मात्र होइन, जनता समाजवादी पार्टीभित्र पनि प्रधानमन्त्रीको कदम र पार्टीको निर्णयबारे अन्यल देखिन्छ। पार्टीका दुई अध्यक्ष मध्ये महन्त ठाकुर अदालतले गर्ने निर्णयका आधारमा चुनावमा जाने पक्षमा देखिन्छन् भने उपेन्द्र यादव प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सङ्घर्ष गर्नुपर्ने भन्ने अडानमा छन्। पार्टी नेता बाबुराम भट्टराई पनि ओलीको कदम प्रतिगामी भएकोले सङ्घर्षको विकल्प नभएको भनिरहेका छन्। नेतै पिच्छेका फरक विचारले पार्टीको अडान के हो भन्नेमा भ्रम देखिन्छ। खालि के हो भने अहिले बोल्ने क्रममा चाहिँ बोल्दाखेरि शब्दहरूको चयन गर्दाखेरि तलमाथि देखिन्छ। खालि कुरा के मात्रै हो भने कि अब ठिक हो, संसद पुनर्स्थापनाको लागि त आन्दोलन हामीले गरिरहेकै छौँ, अहिले हाम्रो त्यस प्रकारकै दबाब हुनु पनि पर्छ, भइ पनि रहेको छ। तर एउटा विषय चाहिँ जटिल विषय के आयो भने कि संविधानको अन्तिम व्याख्या गर्ने ठाउँ र अन्तिम व्याख्या गर्ने अधिकार संविधानले दिएको कसलाई हो त? सर्वोच्च अदालतलाई हो। त सर्वोच्च अदालतले भोलिको दिनमा त्यो यो संसद पुनर्स्थापनाको सवालमा चाहिँ संविधानको भावना र स्पिरिट अनुसारै फैसला गर्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। प्रतिनिधि सभा विघटन लोकतन्त्र, संविधान र जनमतको हिसाबले पनि असंवैधानिक हो भन्नेमा प्रधानमन्त्री ओली खेमाको नेता बाहेक अरू प्राय सबै दल एकमत छन्। तर नेकपा फुटको र संविधान बिथोलिएको अवस्थामा आफ्नो दल र आफूलाई फाइदा हुने ठान्ने नेतृत्वको सोचले पार्टीहरूभित्रै ध्रुवीकरण र विवाद बढ्न थालेको छ। संयुक्त सडक सङ्घर्ष नहुनु पनि दलहरूकै अस्पष्टताको कारण हो। नेकपाको दुवै पक्षबाट तानातानमा रहेको काङ्ग्रेस नेतृत्व त झन् अनुकूल अवसर पर्खेर सत्तामा जान तम तयार जस्तो देखिन्छ। विगतमा संविधान संशोधनको मुद्दाकै कारण सत्ताबाट बाहिरिएको जसपा पनि अहिले कता लाग्ने भन्ने दोधारमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा नवराज पाण्डे, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा कानुन व्यवसायीले आज पनि संवैधानिक व्यवस्था बाहिर गएर प्रतिनिधि सभा विघटन गरिएको तर्क दोहोर्याएका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बहस गरेका कानुन व्यवसायीले लिखित संविधान भएका सबै देशमा विघटनको व्यवस्था भए पनि प्रधानमन्त्रीले जुनसुकै अवस्थामा प्रयोग गर्न नसक्ने तर्क गरेका छन्। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ सहितका रिट निवेदकका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधानमन्त्री र राष्ट्रपतिले गैर संवैधानिक काम गरेको जिकिर गरे। उनले अहिलेको संविधानले प्रधानमन्त्री केपी ओलीलाई विघटन गर्ने अधिकार नदिएको भन्दै अर्को संविधान भए भिन्नै कुरा भनी ओली र संविधान सभाका तत्कालीन अध्यक्ष सुभाष नेमाङप्रति कटाक्ष गरे। यस्तै अधिवक्ता मेघराज पोखरेलले राजनैतिक स्थायित्वको लागि 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन र संविधानको धारा 76 को उपधारा 1 अनुसार नियुक्त प्रधानमन्त्रीले विघटन गर्न नपाउने प्रावधान राखिएको तर्क गरे। उनले बहस गरिरहेका बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले बहुमत प्राप्त प्रधानमन्त्रीले सरकार चलाउँदिन भने के गर्ने भन्ने प्रश्न गरेका थिए। जवाफमा पोखरेलले राजीनामा दिएर बाटो खाली गर्नुपर्ने धारणा राखे। आजको सुनवाई सकिए लगत्तै वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले प्रधानमन्त्री ओलीले आफूलाई लक्षित गरेर दिएको अभिव्यक्तिबारे संवैधानिक इजलासमै कुरा उठाए। भण्डारीले आफू न्यायको सम्मान गर्ने र न्याय क्षेत्रको सबैभन्दा जेठो कानुन व्यवसायी भएको भन्दै प्रधानमन्त्रीले नटुवा भन्न पाइन्छ भनी प्रश्न गरे। प्रधान न्यायाधीश राणाले भने यस विषयमा छलफल गर्न नसकिने बताए। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक अगुवा र अधिकार कर्मीले गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक कदम भन्दै नागरिक अगुवाले कमल पोखरीको माटोको टीका लगाई प्रधानमन्त्री निवास बालुवाटारतर्फ मार्च पास गरे। कवि, लेखक, कलाकार, चिकित्सक, अधिकारकर्मी सहितको टोलीलाई प्रहरीले निषेधित क्षेत्र भन्दै टङ्गाल स्थित भाटभटेनी चोकबाट अगाडि बढ्न दिएन। त्यसपछि उनीहरूले त्यही विरोध सभा गरे। सभामा नागरिक अगुवाले प्रधानमन्त्री केपी ओलीमाथि प्रतिनिधि सभा विघटन गरी मुलुकमा संवैधानिक शून्यता सिर्जना गरेको आरोप लगाउँदै संवैधानिक सर्वोच्चताको लागि आन्दोलनको विकल्प नभएको बताए।
आउँदै थियो नि यहाँ अविश्वास प्रस्ताव आउँछ भन्ने डरले संसदै भङ्ग गरिदिने हाम्रो कुरो एउटै थियो 2072 को संविधानको रक्षा होस् र व्यवस्थाको रक्षा होस् अथवा सामाजिक न्यायको रक्षार्थ यहाँ उभिएका छौँ हामी केही पनि लिन आएका छैनौँ यो संविधानको रक्षा गर्न आएका छौँ मार्च पासका सहभागी प्रधानमन्त्री निवासतर्फ अगाडि बढेपछि प्रहरीले लाठी प्रहार गर्नुका साथै पानीको पहरा प्रयोग गरेको थियो लाठी प्रहारका कारण मोहना अन्सारी, नारायण वाग्ले, रघुपन्त, युग पाठक लगायत 1 दर्जनभन्दा बढी घाइते भएका छन्। घाइतेको त्रिवी शिक्षण काठमाडौँ मोडल र हिमाल अस्पतालमा उपचार भइरहेको छ। त्यसअघि अधिकार कर्मीले गरेको प्रदर्शनमा पनि प्रहरीले हस्तक्षेप गरेको थियो। अधिकारकर्मी प्लेकार्ड सहित प्रधानमन्त्री निवाससँगैको राष्ट्र बैंक अगाडि पुगेपछि प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीले कृष्ण पहाडी, उत्तम पुडासैनी लगायत 1.5 दर्जन अधिकारकर्मीलाई नियन्त्रणमा लिई केही बेरपछि छोडेको थियो। विद्युतीय बस चलाउने सरकारी योजना अलपत्र परेको छ। न बस किन्ने प्रक्रिया अगाडि बढाइएको छ, न त चार्जिङ स्टेसन बनाउने काम नै भएको छ। भौतिक पूर्वाधार मन्त्रालय केवल छलफलमै सीमित छ। सरकारले 2076 असारमा 300 वटा विद्युतीय बस खरिद गर्ने निर्णय गरी साझा यातायातलाई 3 अर्ब रुपैयाँ दियो। 3 महिनाभित्र खरिद गरिसक्नुपर्ने शर्तमा उक्त रकम दिइएको थियो, तर साझाले किन्न सकेन। त्यसपछि मन्त्री परिषदले साझासँग ब्याजसहित रकम फिर्ता लिने निर्णय गर्यो। यो निर्णय गरेको पनि 1 वर्ष नागिसक्यो। साझाले रकम फिर्ता गरेको छैन। सरकारले पनि ताकेता गरेको छैन, जबकि 1 वर्ष अघि नै सरकारले 3 अर्ब खर्चेर आफै बस किन्ने भनेको थियो। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्पेसिफिकेसन बनाउने छलफलमै सीमित छ। विद्युत बस खरिद गर्ने भन्ने कुनै हाम्रो पिपिएमको बिडिङ डकुमेन्टहरू पनि थिएन। अब अहिले चाहिँ बिडिङ डकुमेन्ट स्पेसिफिकेसन सबै हामीले मन्त्रालयले तयार गरेर पिपिएमबाट राय सुझावसँग लिएर त्यो बिडिङ डकुमेन्ट स्पेसिफिकेसन फाइनल गरेका छौँ। अब कुन मोडालिटीमा खरिद गर्ने, साझालाई दिने, अन्य संस्थालाई दिने अथवा आफैले खरिद गर्ने भन्ने 2-3 वटा मोडालिटीमा चाहिँ मन्त्रालयमा छलफल भइरहेको छ र यो सायद अब यो छिटै यो मोडालिटी टुङ्गो लाएर चाहिँ क्याबिनेटमा प्रस्ताव जान्छ र यो उपयुक्त मोडालिटीबाट चाहिँ यो खरिद हुन्छ। शहरी क्षेत्रमा वायु प्रदूषण कम गर्न विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नुको विकल्प छैन। त्यति मात्र होइन, विद्युतीय बसले डिजेल र पेट्रोलको आयात पनि कम हुन्छ। पर्यावरणीय र आर्थिक दुवै हिसाबले विद्युतीय सवारी आवश्यकता पनि हो। मन्त्री परिषदले प्राविधिक विवरण, लागत अनुमान र आपूर्तिका लागि शर्त समेत तयार गरी नयाँ विद्युतीय बस किन्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 2076 माघ 6 मा सैद्धान्तिक सहमति दिएको थियो। कुनै प्रक्रिया अगाडि नबढेकाले यो योजना तुहिने आशंका बढेको छ। यातायातलाई समग्र रूपमा विद्युतीकरण गरेको भए तपाईको व्यापार घाटा घट्थ्यो, शोधनान्तर घाटा घट्थ्यो। त्योभन्दा महत्त्वपूर्ण कुरा प्रदूषण घट्थ्यो। प्रदूषणले गर्दाखेरि मानिस बिरामी पर्छन्, औषध उपचारमा खर्च गर्नुपर्छ, यो मान्छेको कार्य गर्ने क्षमतामा ह्रास हुन्छ, मान्छे बिरामी पर्छन्, तपाईको के अरे यो अनुपस्थिति बढ्छ। यी कुराले गर्दाखेरि समग्र अर्थतन्त्रमा जति नकारात्मक प्रभाव पर्छ त्यति चाहिँ तपाईको राजस्व उठाएर सकारात्मक प्रभाव पर्दैन। तर त्यसरी राज्यले हेर्नै जानेको छैन, हेर्दैन। बस किन्ने प्रक्रिया अलपत्र परेपछि चार्जिङ स्टेसन स्थापनाको प्रक्रिया पनि अगाडि बढाइएको छैन। चालु आर्थिक वर्षको बजेटमा भने चार्जिङ स्टेसन स्थापनाको विषय समावेश छ। तसर्थ सरकारी अलमल र अन्यले चार्जिङ स्टेसन र विद्युतीय बस भित्राउने लक्ष्य तत्काल पूरा हुने कुनै सम्भावना देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ। न औपचारिक शिक्षा न त तालिम नै। ललितपुर हात्तीवनका एक वृद्ध मूर्तिकलामा निकै निपुण छन्। विशेष गरी क्रोध मुद्राका मूर्ति बनाउनेहरूमध्ये उनी अग्रस्थानमा पर्छन्। उमेरले वृद्ध भए पनि मूर्ति बनाउने जोस भने घटेको छैन। 88 वर्षको उमेरमा पनि उनी काममा उत्तिकै सक्रिय छन्। मुलुकका विभिन्न स्थानका मन्दिर र गुम्बाहरूमा कालुकुमालेका मूर्तिहरू
सजिएका छन्, तर उनलाई धेरैले चिन्दैनन्। उनको सिद्धहस्त व्यक्तित्व नेपालमा भन्दा अन्तर्राष्ट्रिय जगतमा परिचित छ। क्रोध मुद्रामा मूर्ति बनाउन सिपालु कालु कुमालेको विलक्षण प्रतिभा धेरैका लागि अध्ययन र प्रेरणाको स्रोत बन्न सक्छ। ललितपुर बालकुमारी कलाकारहरू अर्घाखाँचीको अर्घा भगवती मन्दिरका लागि धमाधम मूर्ति बनाउन व्यस्त छन्। उनीहरूलाई सिकाउने वृद्ध उमेरले 87 वर्ष नाघिसके, तर मूर्ति प्रतिको लगाव घटेको छैन। यिनको नाम दक्ष प्रजापति थपु हो, तर कालु कुमालेले बढी चिनिन्छन्। मूर्ति बनाउने काममा 67 वर्ष बिताइसके। यिनी अरूलाई सिकाउँदैनन् मात्र, यो उमेरमा आफै पनि मूर्ति बनाउँछन्। यिनी अहिले ललितपुर हात्तीवन स्थित घरमा आकाश भैरवको मूर्ति बनाइरहेका छन्। चित्त नबुझेपछि कम्प्लिट भइसकेको सकिसकेको त्यो आर्टलाई पनि उहाँले बिगारेर पुनः त्यो बनाउनुहुन्छ। सबभन्दा ठुलो चाहिँ उहाँको यो लगनशीलता र उहाँको एकदम यो एकाग्रता। साधारण लेखपढ जान्ने यिनले कहिल्यै मूर्ति बनाउने तालिम पनि लिएनन्, तर मूर्तिकलामा यिनीसँग प्राज्ञ सरहको ज्ञान छ। यिनले बनाएका मूर्तिकला देशभित्र मात्र सीमित छैनन्, विश्वका 50 भन्दा बढी मुलुकमा पुर्याइएका छन्। याङली देउटाको जुन कलाकृति छ, जुन उसको भाव छ, मूर्ति बनाएपछि मात्र जीवनदान दिने बाँकी मात्र हुन्छ, त्यत्तिको फेसहरू बनाउनुहुन्छ याङले। त्यसको वरिपरि कोही छैन, बुवाको वरिपरि कोही छैन त्यो फेस बनाउनको लागि, त्यो स्टाइलको मूर्ति बनाउनको लागि। त्यो भएर बुवाको विश्वभरि नाम छ। सुरुवाती दिनमा माटोका भाँडा बनाउँथे, पछि तिब्बतबाट आउने व्यक्तिले ल्याएका टुटे फुटेका मूर्ति जोड्न थाले। त्यस क्रममा मूर्तिकलामा विभिन्न आयाम र आफ्नो शिल्प देखाए। एक दिन एक रिम्पोछे आफूले चाहेको जस्तो मूर्ति बनाउन कलाकार खोज्दै पाटन आए। यिनीसँग परिचय भयो। ती रिम्पोछेले आफूले ल्याएको थाङ्कामा भए जस्तै मूर्ति बनाउन चाहेका थिए। कुमालेले दुरुस्त बनाइदिए। त्यसपछि यिनी धेरैको रोजाइमा पर्न थाले। दलाई लामाले समेत छ्वासका मुनि अजिमाको मूर्ति बनाउन लगाए। कुमाले हरेक मुद्राका मूर्ति बनाउँछन्। बौद्ध र हिन्दू धर्मका देवी देवताका क्रोध भावका मूर्तिमा भने विशेष दखल छ। जनस्तरबाट जुन क्रोध कला शिरोमणिको पदवी दिनुभएको छ, त्यो नितान्त आवश्यक कुरा हो र जनताले जुन दिएको त्यो निकै नै सान्दर्भिक र सही मान्छेले सही कुरा दिएको हो र त्यसलाई चाहिँ नेपाल सरकारले पनि अनुमोदन यथाशीघ्र नै गर्नुपर्छ। कदर गर्ने भनेको सरकारले उहाँलाई मात्र होइन, धेरै कलाकार हामीसँग छ नेपालमा, विश्व प्रसिद्ध नेपाली कला। त्यो कारणले सबै कलाकारले सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। ललित कला प्रज्ञा प्रतिष्ठानले कुमालेलाई उनको क्षमताको सम्मान स्वरूप मानार्थ प्राज्ञको पदवी दिएको छ, तर यिनको सिप नयाँ पुस्तामा हस्तान्तरणका लागि भने कसैले चासो दिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हरिशरण तिमिल सिन्हाका साथमा शर्मिला खनाल, काठमाडौँ। वैदेशिक रोजगारीमा गएका युवाको मृत्युदर बढेको छ। कोरोना महामारीले रोजगारीमा जानेको क्रम सुस्ताएकै बेला मृत्युदर भने बढेको हो। चालु आर्थिक वर्ष 6 महिनामा 413 नेपाली श्रमिकले विदेशमा ज्यान गुमाएका छन्। शनिबार एकै दिन मलेसियाबाट नेपाली श्रमिकको 18वटा शव ल्याइयो। शवका बाकसको ताँतीले विमानस्थलमा सन्नाटा छायो। परिवारको घर जुटार्नका लागि ऋण काटेर विदेश गएका युवाको शवको ताँतीमा कसको पो मन रुँदैन र। विमानस्थलमा उपस्थित आफन्तजन सम्हालिन सकिरहेका थिएनन्। शनिबार ल्याइएका शव अन्तिम होइनन्। वैदेशिक रोजगार बोर्ड सचिवालयका अनुसार मलेसियामा मात्र अझ 13 श्रमिकका शव छन्। साउदी अरेबिया र कुवेतमा ज्यान गुमाएका नेपाली श्रमिकको शव ल्याउने प्रक्रिया अगाडि बढाइएको छ। यो आर्थिक वर्ष 6 महिनामा 413 नेपाली श्रमिकले खाडी लगायत मुलुकमा ज्यान गुमाएका छन्। यो संख्या गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 37 बढी हो। मृत्युदर बढ्नुको कारणबारे अध्ययन त भएको छैन। सरकारी अधिकारीले भने यसमा कोभिडको धेर थोर प्रभाव रहेको अनुमान गरेका छन्। यो वर्ष यहाँले भन्नुभयो जस्तै स्वाभाविक
त अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्ष मृत्युदर बढी भएको देखिन्छ तथ्याङ्कबाट पनि। यो धेरै जसो त्यसमा चाहिँ यो कोभिडको कारणले मृत्यु भएको सङ्ख्या चाहिँ हामीसँग छ, त्यो कारणले पनि यो बढी हुन सकेको होला भन्ने हाम्रो बुझाइ छ। र अरू बेलामा यो कज अफ डेथ हेर्दाखेरि के कारणले मृत्यु हुन्छ विदेशमा जाने कामदारहरूको भन्दा धेरै जसो यो सडक दुर्घटनामा र हार्ट एट्याक भएर कतिपय अवस्थामा सुसाइड गरेर कामदारहरूले नै यो कोरिया जाने कामदारहरूको अलिकति सुसाइडको टेन्डेन्सी बढी देखिएको छ। सरकारले श्रम स्वीकृति लिएर गएका युवाको मात्र अभिलेख राख्ने गरेको छ। भिजिट भिसामा र धावन मार्ग प्रयोग गरी भारत हुँदै गएका श्रमिकको अभिलेख छैन। त्यसरी जाने श्रमिकको ज्यान गए परिवारले सरकारी सुविधा पाउँदैन। श्रम स्वीकृति लिएर जाने श्रमिकको ज्यान गए आश्रित परिवारलाई सरकारले 7 लाख रुपियाँ सहयोग गर्छ। विदेश जानु अघिको अभिमुखीकरण तालिम भने प्रभावकारी छैन। तालिम प्रभावकारी नहुनु, विदेशी हावापानीमा घुलमिल हुन नसक्नु, बाटो काट्न नजानु र सम्झौता विपरीत कम पारिश्रमिकमा कठिन काम लगाउने गरिएकाले श्रमिकको मृत्युदर बढेको विज्ञको आकलन छ। जुन देशसँग हाम्रो लेबर अग्रिमेन्ट हुन्छ त्यो देशसँग लेबर अग्रिमेन्ट गर्दाखेरि एमओयुमै त्यो लेबर अग्रिमेन्टमै राख्नुपर्छ कि हाम्रो कामदार कोही देहान्त भयो भने हामीले त्यही देशमा चाहिँ पोस्टमार्टम गर्ने व्यवस्था गर्ने भन्ने राख्नुपर्छ। तब जस्तो हिजो अस्ति चाहिँ 18 जना आए, त्यो 18 जनाको हामीले पोस्टमार्टम गर्न पाएको भएदेखि हामीलाई के कारणले चाहिँ मृत्यु भएको भन्ने कुरा हामीले लगभग थाहा हुन्थ्यो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा ज्यान गुमाउने मध्ये दक्ष भन्दा अदक्ष श्रमिक धेरै छन्। त्यसैले अभिमुखीकरण तालिमलाई प्रभावकारी बनाउनुको साथै एउटा सम्झौता गराएर अर्को काममा लगाउने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। शेयर बजार मापन गर्ने परिसूचक आज 16 अङ्कले बढेको छ। वाणिज्य बैंक, व्यापार, निर्जीवन बीमा र अन्य समूहले परिसूचक 2441 अङ्कमा पुर्याएका छन्। बैंकसम्मको परिसूचक 24.2, व्यापार समूहको 90.8, निर्जीवन बीमाको 79 र अन्य समूहको परिसूचक 31.6 अङ्कले बढेको छ। नागरिक लगानी कोष र गुराँस लघुवित्तको शेयर मूल्य 10% बढेको छ। 7वटा समूहको परिसूचक भने घटेको छ। जीवन बीमाको 88.6, लघुवित्तको 49.6, विकास बैंकको 20.8, उत्पादनमूलक समूहको 18 र जलविद्युत समूहको परिसूचक 3.5 अङ्कले घटेको छ। बजारमा 8 अर्ब 90 करोड 35 लाख रुपियाँको कारोबार भएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। जन्मदेखि मृत्युसम्म हरेक व्यक्तिको विवरण अनिवार्य अभिलेखमा राख्नुपर्छ। विपद वा भइपरि आउने घटनामा निधन भएका व्यक्तिहरूको शवको पहिचानका लागि समेत आफन्तजनसम्म सूचना पुर्याउनु पर्ने व्यवस्था समेत कानुनले गरेको छ। तर सरकारी व्यवस्थाकै कारण बेवारिसे भनिएका शवको शनाखत र व्यवस्थित अभिलेखीकरण हुन सकेको छैन। 2072 सालको भूकम्पमा ज्यान गुमाएका 8000 भन्दा बढी व्यक्तिमध्ये अहिले पनि 12 जनाको शनाखत हुन सकेको छैन। उनीहरूका आफन्तजन को हुन्, कहाँ छन्, त्यो पहिचान हुन नसक्दा सब बेवारिसे बनेका हुन्। व्यक्तिको मृत्युपछि त्यसको जानकारी परिवारजनसम्म नपुग्दा वर्षेनी बेवारिसे सब बढ्दै गएको छ। तर सरकारी तदारुकता नहुँदा बेवारिसे भनिएका सबको पहिचानमा समस्या हुने गरेको छ। आफ्नो माग राख्न सक्यो उनीहरूको पुरा हुँदै जाने र यी बेवारिसे सबहरूको त बोलिदिने कोही भएन र उनीहरू पनि आफ्नो घर परिवारमा आफ्नो आमाहरूलाई हामी चाहिँ यहाँ यसरी लास भएर बसेका छौँ, आमा तपाईँहरू चाहिँ हामीलाई नखोज्नुहोस्, हामी त यहाँ छौँ भनेर उनीहरूलाई आफ्नो परिवारमा पुग्न नसक्ने, त्यसैले उनीहरूको चाहिँ माग गर्ने मान्छे नभएर राज्यले के गरिदियो, लापरवाही गरिदियो। काठमाडौँ उपत्यकामा मात्रै दैनिक सरदर 4 देखि 5 वटा शव बेवारिसे भन्दै अस्पताल पुग्ने गरेको तथ्याङ्क छ। पर्याप्त सूचना र जानकारी सरकारी निकायले सङ्कलन नगर्दा शवहरू बेवारिसे बन्ने गरेका हुन्। 2074 फागुनमा मन्त्री परिषदले आफन्त वा परिवारले पर्याप्त जानकारी पाउने गरी परिचय नखुलेका शवको तस्बिर विभिन्न सञ्चार माध्यमबाट प्रचार प्रसार वा वेबसाइटमा राख्नुपर्ने गरी गृह मन्त्रालयलाई निर्देशन नै दिएको थियो। तर नेपाल प्रहरीको वेबसाइटमा 2075 साल असार महिना भन्दा यताको विवरण समेत छैन। प्रहरी कार्यालयहरूले त्यो चाहिँ किसिमको सफ्टवेयर नजोडेको अवस्था, इन्टरनेटको व्यवस्था नभएको अवस्था र त्यसलाई चाहिँ इनपुट चाहिँ फिडिङ गर्न नसकेको अवस्थाले यो भएको। तर
अहिलेको अवस्थामा करिब करिब यो सफ्टवेयर चल्ने अवस्थामा छ र यस सम्बन्धित तालिमका कार्यक्रमहरू सम्बन्धित तल्लो स्तरसम्म कहाँ प्रहरी कर्मचारी दिएर अहिले यसलाई चाहिँ अपडेट गर्ने र यसलाई चाहिँ सुचारू हातमा लाने अवस्थामा हामी गइसकेका छौँ। अहिले शिक्षण अस्पतालमा 44 सहित मुलुकभर 114वटा बेवारिसे शव छन्। त्यस्ता शवहरूको यथार्थ विवरण खुलाएर अभिलेख राख्ने र सूचना दिने हो भने अझै पनि कैयौँको पहिचान खुल्न सक्छ। त्यसैले मानव अधिकार आयोगले पनि पर्याप्त विवरण सङ्कलन गरी अभिलेख राखेर मात्र अन्त्येष्टि गर्न सरकारलाई निर्देशन दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगार व्यवसायीले सरकारी अनुगमनको विरोध गर्नुलाई के भन्नुहुन्छ? ए अराजक अभ्यास, बी पुल पुल्याउँदाको परिणाम र सी नियामकप्रति अविश्वास। जनमतको नतिजा यस्तो छ, ए अराजक अभ्यासमा 50%, बी पुल पुल्याउँदाको परिणाममा 34% र सी नियामकप्रति अविश्वासमा 16% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, विद्युतीय बस किन्ने सरकारको निर्णय किन कार्यान्वयन नभएको होला? ए सुस्त कर्मचारी संयन्त्र, बी प्रक्रिया नै लम्बितान र सी सिन्डिकेटको प्रभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्युज /AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले पर्वतमा सोधेका छौँ, राजनीतिक दलले विभिन्न लोभ र आश्वासन देखाई जनतालाई पार्टी प्रवेश किन गराइरहेका होलान्? जनताको आवाज। पुरानो कार्यकर्ता भनेर रिकर्ड नराख्ने, केही नगर्ने, नयाँ प्रवेश गरी चाहिँ हाम्रो मान्छे हो भनेर त्यसलाई बढी प्रोत्साहन दिने। पछि जति भोट हाले छन्, कङ्ग्रेसमा भोट हाले या एमालेमा भोट हाले छन्, तिनीलाई फेरि कङ्ग्रेसै एमालेमै प्रवेश गराएर भयो भने अब यति हाम्रो दलमा घुस्याम भनेर चाहिँ नि हौवा फेउनका लागि जागिर दिन्छु, यस्तो गराउँछौँ, छोराछोरी यस्तो दिन्छौँ, उस्तो दिन्छौँ, हजुरलाई यस्तोमा काम लाउँछौँ भनेर लोभमा फसाएर क्षमताको आधारमा सक्दैनन्, किनकि त्यो क्षमता छँदै छैन अहिलेको राजनीतिक दलहरूमा। त्यसै कारणले गर्दा विभिन्न लोभमा देखाएर पार्टीमा प्रवेश गराउनुहुन्छ। जरुरी छैन करकाप गरेर लोभ लालच देखाएर यो गर्नुपर्ने, लोभ लालच देखाएर जाने पार्टी नै प्रवेश गराउनु पर्ने जरुरी छैन। स्वार्थ पुरा गर्नको लागि सर्वसाधारण जनताहरूलाई पार्टी प्रवेश गराउने गर्छ। जनतालाई झुक्काएर आफूहरू नेता बन्नको लागि उहाँहरूले यो गर्नुहुन्छ र उहाँहरूकै कारणले गर्दाखेरि सङ्गठन फितलो हुन्छ। त्यही कारणले गर्दा उहाँहरूले चाहिँ नयाँ मान्छेहरू प्रवेश गराउन खोज्नुहुन्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 3 विभागीय टिम APF नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। APF आज आर्मीलाई 6 रनले हराएर समूह विजेताका रूपमा सेमी फाइनलमा पुगेको हो। आर्मीले समूह A को उपविजेताका रूपमा अन्तिम 4मा स्थान बनायो। कीर्तिपुर स्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको APFले 49 ओभर 3 बलमा सबै विकेट गुमाई 240 रन बनायो। राम्रो सुरुवात गर्न नसकेको APFले 29 रनमा पहिलो विकेट गुमाएको थियो। आसिफ शेख मात्र 7 रनमा बाहिरिए। कप्तान शरद भेष्वाकर 24 र सुभाष खकुरेल 38 रन बनाएर पेभिलियन फर्किए। सुमित महर्जनले 46 रनको योगदान गरे। यस्तै सन्दीप जोराले 28, वसन्त रेग्मीले 20, भुवन कार्कीले 8 र अमर रौटेलाले 26 रन बनाए। हरि चौहानले 5 तथा साहब आलमले 2 विकेट लिए। जवाफमा आर्मीले 50 ओभरमा 8 विकेट गुमाई 234 रन बनायो। आर्मीले 30 रनमा पहिलो विकेट गुमाएको थियो। ओपनर लोकेश बम 21 रनमा बाहिरिए। त्यसपछि क्रिजमा आएका हरिले खाता खोल्नै सकेनन्। आर्मीले 36 रन जोड्दा कप्तान विनोद भण्डारीलाई गुमाए। उनले पनि खाता खोल्न सकेनन्। चौथो विकेटका लागि अनिल मण्डल र रोहित पौडेलले 70 रनको साझेदारी गरे। अनिलले 45 र रोहितले 30 रन बनाए। अनिल र रोहित बाहिरिएपछि आर्मी दबावमा आएको थियो। भीम सार्कीले 27, राजेश पुलामीले 33, विक्रम सोबले 28, आकाश चन्दले 16 र साहब आलमले 20 रन बनाए। कमल ऐरीले 3 तथा भुवन कार्कीले 2 विकेट लिए। सेमी फाइनलमा APFले नेपाल पुलिस तथा आर्मीले बागमती प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै साबिक विजेता नेपाल पुलिस क्लबले आज समूह चरणको अन्तिम खेलमा प्रदेश 2लाई 4 विकेटले हराएर प्रधानमन्त्री कपको अन्तिम 4मा स्थान बनाएको हो।
मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको प्रदेश 2ले 47 ओभरमा झारिएको खेलमा 9 विकेट गुमाएर 169 रन बनायो। उसले 25 रनमा पहिलो र 59 रनमा दोस्रो विकेट गुमाएको थियो। हिमांशु दत्त 16 र रवि शाह 9 रनमा बाहिरिए। यस्तै रवि सिंह र विशाल सुस्लिङले पनि 12 रनको योगदान गरे। विकास यादव 9 र कप्तान सुरज कुर्मी 13 रनमा पेभिलियन फर्किए। हरिशंकर शाहले सर्वाधिक 53 रनको योगदान गरे। आदिल अन्सारीले 15 रन जोडे। ललित राजवंशीले 4 तथा सागर ढकालले 2 विकेट लिए। पुलिस 38 ओभरमा 6 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। पहिलो विकेटका लागि 46 रनको साझेदारी गरेको पुलिसले 17 रनमा दोस्रो विकेट गुमायो। सुनिल धमला 13 तथा अमित श्रेष्ठ 17 रनमा बाहिरिए। कुशल भुटेलले 43 रनको योगदान गरे भने आरिफ शेखले खाता खोल्नै सकेन। दिपेन्द्र सिंह ऐरीले 17 रन बनाए। पवन सराफ 3 रनमै बाहिरिए। अन्तिममा अनिल शाहले अभिजित 47 रनको योगदान गरे। विवेक यादव र कुमार थापाले 3-3 विकेट लिए। जितपछि पुलिस समूह बीबाट उपविजेताका रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। यो समूहको विजेताका रूपमा बागमतीले यसअघि नै अन्तिम 4मा स्थान बनाइसकेको छ। राष्ट्रिय महिला लिगमा चन्द्रपुर नगरपालिकाले चौदण्डीगढीलाई 7-1 को भारी अन्तरले हराएको छ। सातबाटो स्थित एन्फा मैदानमा भएको खेल 1-1 गोलको बराबरी पहिलो हाफमा 1-1 गोलको बराबरी भएको थियो, तर दोस्रो हाफमा चन्द्रपुरले आक्रामक फुटबल खेल्यो। पहिलो हाफमै 1 गोलले पछि परेको अवस्थामा खेललाई चन्द्रपुरले दोस्रो हाफमा खेल नै आफ्नो पोल्टामा पारेको हो। 23औं मिनेटमा अञ्जना थुलुङको गोलमा चौदण्डीले अग्रता बनाएको थियो, तर पहिलो हाफको अन्तिममा चन्द्रपुरकी दिलकुमारी मगरले गोल फर्काएपछि खेल 1-1 को बराबरीको अवस्थामा पुगेको थियो। दोस्रो हाफमा भने चन्द्रपुरले आक्रामक फुटबल खेल्दै 6 गोल गर्यो। साबिताले 51, 69 र 78औं मिनेटमा गोल गरेर ह्याट्रिक पूरा गरिन्। यस्तै दिलकुमारीले पनि दोस्रो हाफको इन्जुरी समयमा व्यक्तिगत दोस्रो गोल गरिन्। यस्तै रजनी ठोकरले 47औं मिनेटमा गोल गरिन्। जारी लिगमा चन्द्रपुरको यो पहिलो जित हो। कान्तिपुर खेलको समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम फायरसाइड हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।